दर्शकवृन्द नमस्कार। यो एभिन्यूज खबरको सङ्केत हो। हामी निर्माण सरोकारमा छौँ र निर्माण बहस गरिरहेका छौँ। नेपाल सरकारले 78-79 को बजेटसँगै भएको चर्चा जुन बुँदा नम्बर 179 जसले नेपालका खानीजन्य वस्तु जस्तो ढुङ्गा गिटी बालुवा निकासी गर्ने र त्यसबाट बजेट घाटा पूर्ति गर्ने जुन लक्ष्य बजेटले लिएको छ, यसका विरुद्ध अब चुरे दोहन हुन्छ। अब चुरे चाहिँ संरक्षणका लागि सरकारले वर्षौंदेखि गरेको यो नाटक हो भनिरहेका छन्। तर खास विषय के हो? हामीले हिजोको अङ्कमा पनि केही विषयहरू चर्चा गऱ्यौँ। वास्तवमै बाहिर आएका चर्चाहरू जस्तो होइन, यो चुरे विनाशका लागि होइन, यो संरक्षणका लागि हो भनेर हिजो भूगर्भ विभागका खानी विभागका महानिर्देशकले भनिसक्नु भएको छ। आज पनि हामी भूगर्भ विभागका महानिर्देशक, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष र क्रसर तथा खानी व्यवसायी सङ्घका महासङ्घका अध्यक्षसँग छलफल गर्दैछौँ। म छलफलको सुरुवात होमनारायण श्रेष्ठज्यूबाटै गरेँ। होमनारायण सर, जस्तो गाउँपालिकाहरूले मेरो पालिकामा चाहिँ यो तहबाट हामी उत्खनन हुन दिँदैनौँ भनेर भन्ने अधिकार अहिले स्थानीय सरकारलाई छ कि छैन? भौगर्भिक अध्ययन भूगर्भको कुरा त्यो चाहिँ केन्द्रीय भूगर्भ विभागकै कुरा पर्छ। त्यो विज्ञता भएको कारणले हामी भौगर्भिक उत्तर चट्टानै फरेर धेरै मिटर जान पर्ने, भित्र जान पर्ने त्यो चिज स्थानीय तहलाई दिनुपर्छ भन्ने पनि म लबिङ गर्दिनँ, म महासङ्घको अध्यक्ष। तर त्यो पहाडको बाहिर यत्रतत्र छरिएका ढुङ्गाहरू, त्यसका व्यवस्थापन होइन, त्यसका व्यवस्थापनले प्रकृति पनि राम्रो हुने र आय आर्जनी बस्ने, यस्ता कुराहरू चाहिँ स्थानीयले गर्न सक्ने विषय हुन्, गर्नुपर्छ। त्यो भौगोलिकको सीमाभन्दा बाहिरको कुरा पनि हो। म विभागका डिजी रामप्रसाद घिमिरेज्यूतर्फ फेरि जान चाहेँ। मन्त्रीज्यूहरूको पनि भर्सन आयो, हामी चुरेबाट एक डोको पनि हामी निकाल्दैनौँ भनेर उहाँहरूको प्रतिक्रिया आइसकेको छ। भनेपछि खरबौँ रकम चाहिँ निकासी गर्ने, त्यो व्यापार घाटा कम गर्ने स्रोत चाहिँ कहाँ छ? हाम्रो एउटा बेडरक भनिन्छ है, यो पहाडबाट बेडरकमा छन् है। अर्को चाहिँ के छ भने पुराना नदीका ट्यारेसहरू, जस्तै टारहरू भन्छ नि हामीले है, मजिम टार, खुर्सानी टार भनेर यस्ता नामहरू सुन्न छ होइन। हाम्रो पुराना ठुल्ठुला नदीहरूको ठुल्ठुला टार छ, तिनी पनि त्यस्ता टारमा पनि धेरै हाम्रो ग्राभल र बालुवा हामी रिजर्भ छ। त्यस्तै अहिलेका खोला नदीनाला पनि एउटा स्रोत हो। र यहाँहरूले हेर्नुहुन्छ भने नेपाल यस्तो देश हो जसलाई हामीले चाहिँ मुख्यतः अब 5वटा भौगोलिक क्षेत्रमा विभाजन गर्न सकिन्छ। त्यसमध्ये चाहिँ अब एउटा यो निर्माणमुखी हाम्रो खनिज पाइने ठाउँहरू चाहिँ यी सबै प्रदेश के अरे भौगोलिक क्षेत्रमा पाइन्छ। अब तराई भावर भित्री मधेसमा पनि प्रशस्त मात्रामा पाइन्छ भने लेसर हिमालय मध्य पहाडमा पनि पाइन्छ र हायर हिमालय पनि पाइन्छ। र मैले यहाँबाट एउटा कुरा के भनौँ भने मधेस तराई के अरे यो हाम्रो जुन चुरेमा पाइने जुन हाम्रो खनिज पदार्थ छ त्यो चाहिँ कन्स्ट्रक्सनको लागि त्यति साह्रो उपयुक्त चाहिँ छैन है। तर त्यहाँ के छ भने सेन्डस्टोन, सिलस्टोन यस्ता मात्रै छन्, मडस्टोनहरू छन् जो कि कन्स्ट्रक्सनमा युज हुन सक्दैनन् है। र यो कन्स्ट्रक्सनमा युज हुने मेनली चाहिँ हामीलाई चाहिँ क्वार्जाइट भयो या चाहिँ हाम्रो नाइस भयो, ग्रेनाइट भयो या त डोलोमाइट या त हाम्रो लो ग्रेड मार्बलहरू हुन् जो कडा हुन्छन् है, मेटामर्फाइज्ड हुन्छन्। त्यस्ता कुरा जुन कि हाम्रो एकदम हाई क्वालिटीको गुण त्यो कन्स्ट्रक्सन मेटेरियल हुन् जुन चाहिँ हाम्रो धेरै चिजमा युज हुन सकिन्छ र सक्छौँ। भनेको मैले घिमिरे सर सोध्न खोजेको त्यो कहाँ छ? तपाईँहरूले एकचोटि यो जति बेला यो 68 पछाडि यो निकै विवादित भयो, त्यस पछाडि तपाईँहरूले अध्ययन पनि गर्नुभयो क्या र 92वटा खानीहरूको पहिचान पनि गर्नुभएको छ यो 13वटा जिल्लामा होइन। त्यो ठाउँ चाहिँ एक दुईवटा स्याम्पलिङ ठाउँ भनिदिनुहोस् त।
त्यो ठाउँ चाहिँ मैले चाहिँ हामीले चाहिँ जुन स्टडी गरेर पत्ता लगाएको ठाउँहरू हुन्। मेनली चाहिँ हामीले चाहिँ अब उसमा छ हाम्रो हाम्रो पूर्वदेखि आउँ न होइन, मोरङ भयो होइन, धनकुटा भयो, त्यसपछि हाम्रो उदयपुर, सिन्धुली, अनि मकवानपुर, ललितपुर, त्यसपछि चितवन, अनि त्यसपछि पाल्पा, अर्घाखाँची, अनि प्युठान, अनि त्यसपछि ल्याएर ल्यान्ड, अनि त्यसपछि सुर्खेत र डोटी र डडेलधुरा भएर 14वटा जिल्लामा हामीले चाहिँ यो चाहिँ हामीले महाभारत श्रृङ्खलामा यसको आधार चाहिँ के हुन् भने चाहिँ यो चुरे क्षेत्रमा नपर्ने गरी र महाभारत उसमा रेन्जमा र यसका चाहिँ क्वालिटी चाहिँ कन्स्ट्रक्सनको लागि उपयुक्त हुने खालका र हामीले चाहिँ क्षेत्रीय मार्केटको अवधारणालाई पनि मध्यनजर राखेर जुन अहिले हामीले मध्य पहाडी राजमार्ग बन्दैछन्, मध्य पहाडी राजमार्गमा हामीले 12वटा विभिन्न सहर बसाउने भनेर हाम्रो धेरै अगाडिको योजना भइरहेको छ। त्यसको माग प्लस हाम्रो अहिलेका क्षेत्रीय बजारका मागहरूलाई ध्यानमा राखेर यो ठाउँ आइडेन्टिफाई गरेका छौँ। एउटा कुरा घिमिरे सर भनिदिनुहोस् त, अहिले अर्थमन्त्रीज्यूले यो विवाद साम्य पार्नका लागि मात्रै चुरेबाट एक डोको पनि निकाल्दैनौँ भने हो कि साँच्चीकै हो? अनि साँच्चैको यसो मैले भनिसकेपछि यो साइन्सलाई हामीले चाहिँ सम्मान गर्न सकेन भने त अब कसको के लाग्छ र होइन। हामीले आइडेन्टिफाई, हामी एउटा नेपाल सरकारबाट एउटा संस्था हो हामी होइन। अब हामीले चाहिँ झुटो कुरा बोलेपछि त हामी भोलि त बजारमा त्यो कुरा आइहाल्छ नि। त्यसमा झुटो कुरा बोल्ने त आवश्यकता छैन। हामीबाट कुनै पनि चुरे क्षेत्र या कुनै पनि आरक्षण या कुनै पनि संरक्षण क्षेत्रमा एउटा पनि उत्खननको लाइसेन्स गएको छैन। हुन्छ, म सीताराम नेउपाने सरतिर जान चाहेँ। सीताराम सर, यो जहाँ अलिकति यो बोर्डर भारतीय सीमा नजिक छ त्यहाँ बढी क्रसर उद्योगहरू छन्। अब हाम्रो डी साहबले भन्नुभयो हामी त्यो क्षेत्रमा चाहिँ हामीले लाइसेन्स दिँदैनौँ भन्नुहुन्छ, तर सबैभन्दा बढी उद्योगहरू त्यही छन्। उद्योगीहरू पनि भित्रतिर गयो भने त्यसको कस्ट पनि बढी लाग्छ र नाफा पनि कम हुन्छ भनेर त्यो भएको हो कि, अथवा यो समस्या जटिलता के हो सर, सुनाइदिनुहोस् त। यसको जटिलता भनेको यसमा राजनीति हो सर। यसमा काम, कर्तव्य र अधिकार भन्छन्। अधिकार बिर्सेर एकाथरी मान्छेले बोलिरहेका छन्। एकाथरी मान्छे हामीले अधिकार प्रयोग गर्दाखेरि राज्यको हितमा एउटा अधिकार, राज्यको हितमा हामी चाहिँ नि एउटा अधिकारमा रहेर बोल्नुपर्छ भन्ने किसिमको कुरो हुन्छ। अब हामी व्यवसायको तर्फबाट चाहिँ सरलाई म के अनुरोध गर्छु र आम नेपालीहरूलाई सरको मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भनेदेखि व्यवसायी क्षेत्रबाट अनियमितताका कुरा, उत्खननमा कुनै अनियमितता अघि नै सरले भन्नुभयो, हाम्रो रामप्रसाद सरले भन्नुभयो मोनिटरिङको आधारमा, जस्तै चाहिँ नि भनौँ न हामी सरकारवालालाई नराखेको कारणले गर्दाखेरि मोनिटरिङको जिम्मा हामीले लिन पाएको छैन। म चाहिँ नेपाल सरकारबाट गठित रहेको समिति, केन्द्रदेखि जिल्लासम्मको समितिमा व्यवसायी प्रतिनिधिलाई अनिवार्य रूपमा समावेश गरेर व्यवसायीहरूप्रति भएका गल्ती कमजोरीहरूलाई सुधार्नको निमित्त जवाबदेही बनाउने नेपाल सरकारले निजी क्षेत्रबाट लगानी भएका उद्योगहरूको संरक्षण गर्ने पोलिसी तत्कालै लिएर आउने र आजसम्म 5 वर्षदेखि नेपालका उद्योगहरू, क्रसर उद्योगहरू र खानी उद्योगहरू नवीकरण भएका छैनन्। यिनै बकवास किसिमका कुराहरूले, यिनै फटाइ किसिमका कुराहरूले व्यवसायहरूमाथि अनावश्यक किसिमको तपाईँको चाहिँ मापदण्ड लिएर आएर, कहीँ पनि नेपाल अधिराज्यमा लागू गर्न नसक्ने किसिमको मापदण्ड लिएर आएर त्यो मापदण्ड चाहिँ कार्यान्वयन गरेपछि नवीकरण गर्छु भन्ने बाहनामा तपाईँको चाहिँ नि आजसम्म नवीकरण भएको छैन। सरकारले यो नेपालको चाहिँ उद्योग कल कारखानाहरूलाई, निजी क्षेत्रको लगानीलाई संरक्षण गर्ने किसिमको पोलिसी ल्याएर पहिलो कुरो हाम्रा उद्योगहरू नवीकरण गर्नु पर्यो। हामीलाई विदेश निकासी गरेर पनि त्यत्रो चाहिँ एकदम चाहिँ ढोल बजाएर हामी चाहिँ बुरुक्क उफ्रिनुपर्ने कुनै कारण छैन। अहिले जसरी चुरे संरक्षणको नाममा यो एउटा चाहिँ राष्ट्रवादी अभियान भनेर चाहिँ मान्छेले बुरुक उफ्रिन्छन् नि, यो होइन। यो चुरे संरक्षण चाहिँ तपाईँको राज्यको एउटा पोलिसी छ, राज्यको एउटा निकाय छ, त्यसले चाहिँ विधि बनाउने अनि त्यहाँ बसेका समुदायहरूले यसलाई संरक्षण गरेका छन्। चुरे काहीँ पनि बिल्कुल उत्खनन भएको छैन। यसमा ढुक्क रहेको सरकारले निकासी गर्ने भनेको कुरा महाभारतको खानी क्षेत्र पहिला पहिचान गरेको 92वटा खानी र त्यसभन्दा माथि अरू
अरू थपेर तपाईँको खानी क्षेत्रलाई खानी क्षेत्रबाट उत्खनन गर्ने। आज नेपालमा विकास निर्माणको काम चरम रूपमा व्यापक रूपमा भएको छ। भइसकेपछि अहिले तपाईँको नदी जन्डिएको सोचले मात्रै तपाईँको चाहिँ निर्माण कार्य सम्पन्न हुन सकेको छैन। र अर्को कुरा अघि नै रामप्रसाद सरले जुन भन्नुभयो, चुरे भनेको नेपालको सबैभन्दा कान्छो पहाड हो र त्यसमा चाहिँ निर्माण कार्यको लागि एकदम परिपूरक भएको चाहिँ त्यहाँको चाहिँ ढुङ्गा गिटी बालुवा छैन। त्यसकारणले महाभारतको चट्टानबाट नै त्यो चाहिँ त्यो निर्माण सामग्री उत्पादन गरेर दिँदाखेरि हाम्रो चाहिँ एउटा क्वालिटी चाहिँ स्तर उन्नतिको हुन्छ। त्यसकारणले महाभारतबाटै खोतल्ने हो। र दोस्रो कुरो, व्यवसाय गरिसकेका मान्छेहरूले जस्तै चाहिँ राज्यले भन्सार कर तिर्ने, स्थानीय कर तिर्ने सारा कुरा सिद्ध्याएर यहाँको आन्तरिक विकास निर्माणमा प्रयोग भएर बाँकी रहेका चिजहरूलाई, एक त प्रसुति सामानलाई विदेश निकासी गर्ने भनेर पहिला पनि भएको हो, अहिले पनि सरकारले गर्न खोजेको त्यही नै हो। तर मैले सरकारको यो चाहिँ एकदम यो अहिलेको सरकारको मात्र मैले चाहिँ बढुवा गरेर एकदम सपोर्ट गरिराखेको छैन कि सरकार म पहिलादेखि म करिब तपाईँको भनौँ न यो क्रसरको विषयमा एउटा प्रतिबन्ध लगाउने सरकार चाहिँ लगभग तपाईँको 67 सालदेखि सुरु भयो। त्यहाँदेखिको सरकार कतिवटा प्रधानमन्त्री बने, को मान्छे बने, तिनले के काम गरे त्यो सबै कुरो मलाई थाहा छ। विगतमा निकासी बन्द गर्नुपर्ने पनि यो ज्याजती भएर एउटा कुरा सीताराम सर, अघि तपाईँलाई मैले सोधेँ, तपाईँहरू यो तराई अथवा अझ यो बोर्डर नजिक तपाईँका उद्योगहरू किन छन्, अलि भित्रतिर किन छैनन् भनेर सोधिरहँदाखेरि तपाईँले यो बेइमानी, राजनीतिक बेइमानीको कुरा उठाउँदै हुनुहुन्थ्यो। अब राजनीतिक दल जो पोलिसी मेकरहरू छन् उनीहरूले व्यवसायीलाई आरोप लाउने, व्यवसायीले प्रहरी प्रशासनलाई आरोप लगाउने है। अब अहिले अनि एकले अर्कोलाई आरोप लगाउने, यहाँ बेइमान चाहिँ को, यहाँ फटाइ चाहिँ कहाँनिर भएको छ, कसले चाहिँ गरेको छ सर? होइन, उद्योग तपाईँको तराईको समथर भूभागमा उद्योग राख्नको लागि चाहिँ त्यहाँ तपाईँको हाम्रो जस्तै व्यवसायीलाई कुनै बेइमानी गरेको अन्य निकायले बेइमानी गरे भन्ने पक्षमा होइन। खानी क्षेत्रमा पहुँच मार्ग नभएको कारणले गर्दाखेरि खानीलाई चाहिँ अहिले जस्तै एउटा विधि प्रक्रिया, एउटा विधिहरू पनि त्यस्तो नभएको, दोस्रो कुरो पहुँच मार्गहरू र त्यसका पूर्वाधार जुन तयार गर्नुपर्ने थियो त्यो तयार पनि नभएको कारणले गर्दाखेरि हामी बोर्डरका नजिकमा होइन, सबैतिर छ सर उद्योग। जस्तै बारा जिल्लामा धेरै उद्योग भएर अनि बारा जिल्लाको सामान मकवानपुरमा आएर यहाँ विकास निर्माण हुनेवाला छैन। हेर्नुहोस्, आज जस्तै चाहिँ भनौँ न 10 रुपियाँ ढुवानीमा 10 रुपियाँ फरक पर्ने बित्तिकै तपाईँको चाहिँ एकदम चाहिँ रेट हाई हुने अवस्था छ। त्यस कारणले तराईको माल पाहाडमा जाँदैन, पाहाडको माल तराईमा जाँदैन। समथर भएको कारणले गर्दाखेरि बारामा पनि क्रसर त्यत्तिकै छन्। अब यतापट्टिबाट महाभारतबाट बगेर गएको, चुरेबाट बगेर गएको खोला नाला त्यही भएर इन्डिया पर्छ। इन्डिया जाने खोला नालाले आज हामीसँग कुनै लेखाजोखा छैन सर। आज कुनै तथ्यमा रहेर यसलाई चाहिँ यो एउटा तथ्यमा आधारित बनाउन भन्ने निकाय कोही पनि छैन। हेर्नुहोस्, एक वर्षमा तपाईँको अर्बौं घनमिटर चाहिँ माल मेटेरियल हरेक खोलाबाट इन्डिया बगेर गएको छ। त्यो खोला नालाको सोचमा इन्डियाले ठेक्का लगाएको छ। अनि यहाँबाट चाहिँ हामी प्रशोधन गरेर यो सामान चाहिँ प्रशोधन गरेर निकासी गर्नलाई एउटा राज्यले पोलिसी बनाउँछ अथवा व्यवसायले त्यो कुरोको माग गर्छन् भने यहाँ चाहिँ तपाईँको अराष्ट्रिय किसिमका कुराहरू छन्। यसैमा चाहिँ बढी राजनीति भयो भने आउँ मैले भनेको अब तपाईँहरूका उद्योगहरू चाहिँ स्थानान्तरण हुन्छन्, अब अलिकति भित्रतिर बोर्डर नजिक तराईमा मात्र होइन भित्र जान्छन् त्यसो भने सर? होइन, भित्र जाने कुरोमा आवश्यक भए सर, आवश्यक भए तपाईँको हिजोको त्यो मापदण्ड लगाउनुको औचित्य के छ? कुन चाहिँ गिरोहले लगाएको मापदण्ड हो त्यो? त्यसमा के वैज्ञानिक आधार छ? त्यसमा के प्राविधिक आधार छ? मलाई एक ठाउँमा पुष्टि गरेर देखाउनुहोस् त सर। म यत्रो व्यवसायको चाहिँ अर्गनाइजेसनमा मैले नेतृत्व गरिरहेको छु भने मैले त फिल गर्न पाउनु पऱ्यो नि। क्रसर उद्योगमाथि यो सरकार, यो भनौँ न एउटा सरकारको अथवा राजनीतिक दलहरूबाटै बढी कुरा आएको छ या त वातावरणविदहरूबाट बढी यो कुरो आएको छ भनेपछि मैले ममाथि लागेको दोष, मेरा व्यवसायहरूमाथि लागेको दोष मैले काहीँ पुष्टि गर्न नपर्ने? अनि हामीले त्यो सरकारको कुरा उठ्दाखेरि हामी सरकारवालालाई राखेर हाम्रो विषयमा कुरा उठ्दाखेरि हामी क्रसर व्यवसायले पनि त्यो कुरामा राखेर छलफल, सरकारको तहमा पनि त्यो हामीलाई राखेर छलफल गर्नुहोस्, स्थानीय निकायमा पनि हामीलाई राखेर छलफल गर्नुहोस्, प्रदेश सरकारमा पनि हामीलाई राखेर छलफल गर्नुहोस् र एउटा प्रतिनिधित्व हाम्रो दिनुहोस् भनेर हामीले माग गरेको कुरा अपराध हो। अनि हामी माथि बेमतलबको चाहिँ यो जस्तै कि कहिल्यै पनि पुरा हुन नसक्ने किसिमको मापदण्ड लगाएर अल्झाइ राख्नुहुन्छ। हामी खानीमा जान्छौँ भने त्यही बेला भनेका छौँ हाम्रा उद्योगहरू नवीकरण हुनु पर्यो, खानी क्षेत्रको पूर्वाधार सरकारले तयार गर्नु पर्यो। हामी जहिले भन्छौँ त्यही हामी जान तयार छौँ। हामीलाई के मतलब हो र सर खानीमा गर्दा नि? कस्ट बढ्यो भने हेर्नुहोस्, जस्तै मान्नुहोस् न अघि नै तपाईँले जुन कुरा लिएर आउनु सर अलिकति मलाई चाहिँ बोल्न दिनु होला। हाम्रो बारा जिल्लामा एउटा मैले उदाहरण बताएको, बारा जिल्लामा बसेका उद्योगहरूले पनि भोलि खानीको पोलिसी, खानीका सामान लिएर जाने किसिमको पोलिसी लान्छन् नि त, कस्ट बढ्छ नि त।
त्यो कस्ट बढेको कुरा पब्लिकलाई पर्छ नि त। त्यो सरकारले सोध्ने कुरा, हामीले सोध्ने कुरा होइन। हामी व्यवसायीले 1 रुपियाँ प्लस गरेर बेच्ने हो। हामीलाई खोलेको माल मेटेरियल सधैँभरि खन्नुपर्छ भन्ने छैन। राज्यले जहाँ निर्धारण गर्छ हामी त्यो मान्न तयार छौँ। तर हामीले यसो गरिराख्दा हामीमाथि पटक पटक किसिमको दोष किन उठ्छ भन्ने त हाम्रा यस्तो किसिमको छलफल गर्दाखेरि सरकारले जिल्लामा बनेको सरकारको संयन्त्र छ, प्रदेशमा बनेको सरकारको संयन्त्र छ, केन्द्रमा बनेको संयन्त्र छ भनेदेखि हाम्रो व्यवसाय प्रतिनिधि त्यसमा राख्ने के आपत्ति? हामीमा त अनियमितता भएको कुराको त हामी जवाफदेही लिन्छौँ नि त। जस्तै हाम्रो चाहिँ गाउँपालिका महासङ्घको अध्यक्षज्यूले अघि नै जुन भन्नुभयो, मेरो गाविसमा मैले के गर्नुपर्छ त्यो मैले सोध्ने कुरा हो। मलाई दबाब दिएर म टेर्दिनँ, दबाब दिएर म गर्दिनँ भन्नुभयो नि त उहाँले। त्यही हो, ममाथि लागेको आक्षेपहरू, ममाथि थुपारिएका दोषहरू मैले चाहिँ मेरा व्यवसायले मैले चाहिँ यो तिमीहरूबाट भएको दोष हो, यदि तिमीहरूले यो दिगो ढङ्गले कार्यान्वयन, कानुनसम्मत कार्यान्वयन गरेनौ भने तिमीहरूको चाहिँ उद्योग बन्द हुन्छ भनेर हामीले दबाब गर्न नपाउने हाम्रो व्यवसायलाई। त्यस कारणले यी सबै कुरा राजनीतिकरणका कुरा हुन्, यी सबै कुरा तथ्यमा आधार नभएका कुरा हुन्। त्यस कारणले गर्दाखेरि मुलुक विदेशी मुद्रा आर्जन गर्नुपर्छ मुलुक समृद्ध बनाउनको लागि। हामीले लगाएका उद्योगहरूको संरक्षण राज्यले गर्नुपर्छ। हाम्रा उद्योगहरू नवीकरण गर्नेदेखि लिएर कुन ठाउँमा सञ्चालन गर्नुपर्छ, कसरी सञ्चालन गर्नुपर्छ त्यो सरकारले बनाएको विधिमा हामी मान्न पनि तयार छौँ, हामी सार्न पनि तयार छौँ, हामी त्यसैमा राख्न पनि तयार छौँ। तर त्यसबाट उद्योग सार्नुपर्ने कारण के? हामीले अहिले उद्योग गरेको ठाउँबाट सार्नुपर्ने कारण के? राष्ट्रिय कुनै आयोजना पर्यो त्यहाँ कि एउटा राष्ट्रिय योजना कुनै बनाउने किसिमको कुनै पुलेसाहरू केही बनाउनको लागि हो कि राजमार्ग बनाउन लागि हो कि त्यसको औचित्य के? आज हामीले त्यहाँ जमिन किनेका छौँ, उद्योग राखेका छौँ, हामी खाने क्षेत्र र नदी जन्डीबाट सोच माग्दैछौँ भनेपछि तपाईँले 50 किलोमिटर परबाट मलाई सोच दिएर के आपत्ति हो? मैले राखेको उद्योगको दोष के? त्यहाँबाट उद्योग सार्नुपर्ने कारण के? हुन्छ सीताराम सर, हामी फेरि पनि अर्को दिन छलफल गर्दाखेरि यहाँका अरू बाँकी रहेका प्रश्नहरू पनि सम्बोधन गर्नेछौँ। म अन्तिम चरणमा छु, होमनारायण सरतिर जान चाहेँ। होमनारायण सर, अन्तिममा गाउँपालिकाहरूलाई यो मुद्दा जुन छ चासो र चिन्ता चाहिँ असाध्यै बढिरहेको अवस्थामा समग्र गाउँपालिकाहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ सर? यो विषय हाम्रो स्थानीय तहकै अधिकार क्षेत्रमा हनन हुने गरेर हाम्रा स्थानीय तहकोलाई दिएको, कानुनले दिएको अधिकार हनन हुने गरी लिएर आएको हो भन्ने लाग्दैन। हो भने पनि त्यो कार्यान्वयन हुँदैन, मैले अघि नै भनिहालेँ। अब मुख्य सन्दर्भ चाहिँ त्यो पहिला धेरै वर्ष अगाडि कतिवटा सम्भावित थियो भनेर तराई केन्द्रित, चुरे पहाड केन्द्रित, विशेष गरेर हिमालय पर्वत केन्द्रित, यता केन्द्रित मात्रै होइन, हिमाली क्षेत्रको आसपास, चाइनाको बोर्डरको आसपास पनि त्यस्तो छ भने, थोरै बस्ती छ भने त्यसलाई चाहिँ मुआवजा दिएर त्यसलाई अर्को ठाउँमा एकीकृत बस्तीमा सारेर त्यसलाई उसको पनि निजी लगानीमा पिपिपी मोडलमा चाहिँ उसको पनि सेयर हुने गरेर खनन गरेर प्रकृतिमा पनि सुन्दर बनाउन सक्ने र आय आर्जन पनि बढाउन सक्ने कुराको समेत अध्ययन गर्न चाहिँ बरु हामी लाग्न पर्छ होइन। त्यही पनि फेरि यति हुँदै पनि हामी कसैले कम बुझेर यहाँनिर चाहिँ समस्या छ भने मात्रै खबरदारी गर्नुपर्छ। होमा हो चाहिँ नारामा नारा मिलाएर त्यसैको पछाडि लाग्ने भन्दा परिणाममुखी कामको निम्ति हामी लाग्नुपर्छ भन्न चाहन्छु। हुन्छ अध्यक्ष। म अन्तिममा रामप्रसाद घिमिरे सर हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ। म यहाँसँग दुईवटा चासो राखेँ यो छलफल अवधिबाट। पहिलो मेरो चासो यो मापदण्ड अव्यवहारिक भयो भनेर कुरा आइरहेको, जुन लागू नै हुन नसक्ने मापदण्ड गाउँपालिका महासङ्घ अध्यक्षले, हाम्रो व्यवसायी सङ्घ महासङ्घको अध्यक्षज्यूले पनि राखिसक्नुभयो। यो मापदण्डको विषयमा तपाईँको प्रतिक्रिया के रहन्छ? स्थानीय लेभलको भौगोलिक कन्डिसन्सहरू हेरेर चाहिँ मापदण्डहरू आउँदैछन्। भनेको त्यो मापदण्ड अव्यवहारिकै हो त्यसो भने, होइन डिजी साहब? त्यो दूरीको आधारमा भएको मापदण्ड थियो, जसले गर्दाखेरि अलिकति अव्यवहारिक नै थियो। अनि अर्को कुरो एउटा चासो छ, मैले अन्तिममा यहाँसँग राख्न चाहेँ। यो सरकारले जुन व्यापार घाटा कम गर्नका लागि भनेर यो निकासी खोल्ने जुन निर्णय गरेको छ, तपाईँको केही दिन अगाडिको एउटा कार्यक्रममा तपाईँले बोल्नु पनि भएको थियो। यो 13 अर्ब 50 करिब 13.5 अर्ब मात्रै हो त्यसबाट आउने, निकासी गर्दाखेरि हुने व्यापार घाटा चाहिँ त्यति मात्र त्यसले कन्ट्रोल गर्छ, त्यति मात्र हुन्छ भनिरहँदाखेरि त्यही हो कि या अरू सम्भावित क्षेत्रहरूको उत्खनन गरेर त्योभन्दा बढी व्यापार घाटा चाहिँ कम गर्न सकिने अवस्था हुन्छ? के हो सर, यो बताइदिनु। वास्तवमा के हो भने यो 92 खानीहरू आइडेन्टिफाई गरेको प्लस 92ले पनि नपुगेर हामी
हामी अरू 43 जिल्लामा पनि अध्ययन गरिरहेका छौँ। त्यो के भने जुन मैले भने अघि नै मापदण्डमा नभएका जुन प्रसार उद्योगहरू छन् तीलाई स्थानान्तरण गर्नको लागि हामीले आइडेन्टिफाई गरेको बहुत एकदम छिटो मतलब छोटो समयमा आइडेन्टिफाई गरेका ती खानीहरू हुन् है। ती खानीहरूमा तत्कालीन स्टडीको आधारमा अहिले मार्केट प्राइस र उत्पादनमा हेर्दाखेरि हामीले 1000 क्युबिक मिटर पर डे उत्पादन गर्न सक्यौँ भने 92 वटा खानीबाट हामीले लगभग उत्पादन गर्ने भनेको 2 करोड 76 लाख घनमिटर हामीले उत्पादन गर्न सक्छौँ र हाम्रो अहिलेको आन्तरिक खपत चाहिँ लगभग 2 करोड 37 लाख जति छ घनमिटर है। र त्यति त हामीले आन्तरिक खपतलाई त हामीले ध्यान दिनै पर्छ। आन्तरिक खपतमा नभए यहाँ पनि फेरि मार्केट प्राइस बढ्ता हुन्छ र कन्ज्युमरहरूलाई मार पर्छन्। र मैले भनेको रहेको जुन 14% अफ हाम्रो सप्लाई बढ्ता भएको कुरा छ त्यसलाई मात्रै हामीले बेच्यौँ भने पनि लगभग 14 अरब रुपियाँ हामी कहाँ हामीले चाहिँ फरेन करेन्सी अर्न गर्न सक्छौँ भनेर मैले चाहिँ प्रस्तुत गरेको थिएँ। अब यहाँले नै एन्सर दिइसक्नु भएको छ कि हो यदि हामी साँच्चैकै व्यापार घाटा घटाउने भनेर सोचेर जाने भने हामीले अरू जुन 43 वटा ठाउँमा अध्ययन गरिरहेछौँ त्यो 43 ठाउँमा पनि हामीले खाने विकास गरेर हामीले चाहिँ गऱ्यौँ भने चाहिँ हामी चाहिँ धेरै व्यवहार घाटा गर्न सक्छौँ। अरू मैले यहाँहरूलाई अर्को एउटा कुरा जानकारी यो के दिन्छु भने जुन मैले चाहिँ 2 करोड 76 लाखको हामीले घनमिटर चाहिँ उत्पादन गर्छौँ त्यसको अहिलेको मार्केट भ्यालुमै हामीले कन्भर्ट गर्ने हो भने जुन बजारमा हामीले किनबेच गरिरहेका छौँ गर्ने भने त्यो 1 खरबको छ हेर्नुहोस् है। र मैले त्यो અહીં भनेको यहाँले जुन प्रस्तुत गर्न 1 अरबदेखि लिएर अझ सजिलो गरी बुझाइदिनु न सर। यो टेक्निकल कुरा जनताले अझ कम बुझ्नु होला। यो जुन अहिलेको हेर्ने हो भने 15.5 खर्बको बजेट छ। यो 15.5 खर्ब गएका बजेटहरू हेर्दाखेरि जति बजेट छ त्यति नै व्यापार घाटा छ। र यो खानी क्षेत्र यो खोल्दाखेरि निकासी खोल्दाखेरि कति खर्ब बराबरको व्यापार घाटा यसले कभर गर्छ त्यति त्यो तथ्याङ्क चाहिँ भनिदिनुहोस् त सर। त्यो त हामीले जहाँ निकासी गर्छौँ त्यहाँको डिमान्ड कति डिमान्ड छ उहाँहरूले कति डिमान्ड हाम्रो निकाल्नु हामीले चाहिँ सप्लाई गर्छु भन्दैमा उहाँ उताबाट डिमान्ड जुन जहाँ हामीले निकाल्नु त्यो कति छ त्यो हेर्नुपर्ने हुन्छ। मैले एउटा एकदम तपाईँको यो उसबाट एउटा कुरा म भन्न चाहन्छु। हेर्नुहोस् गत वर्ष हाम्रो छिमेकी मित्र राष्ट्र भुटान र बङ्गलादेश बीच एउटा सम्झौता भएको छ जहाँबाट कि बङ्गलादेशले चाहिँ भुटानबाट चाहिँ यही ढुङ्गा गिटी चाहिँ खरिद गरिरहेको छ र भुटानले चाहिँ बङ्गलादेशलाई 5 अरबको ढुङ्गा बेचिरहेछ अहिलेको सन्दर्भमा अहिले हिजो आज। त्यो त सबैभन्दा बढी बेच्ने अमेरिकाले अहिले पनि सबैभन्दा बढी उसले निकासी गरिराखेको छ होइन। यो हेर्ने हो भने सबै मुलुकले गरेका छन्। नेपालले मात्र गर्न खोजेको भन्न खोजेको होइन। तर नेपालले चाहिँ कति खर्बको व्यापार घाटा चाहिँ यो निकासी गर्दाखेरि हुन्छ भनेर तपाईँले एउटा असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो। त्यसको माग कतिको हुन्छ भन्ने कुराले अलिकति मलाई बेच्दिनु होला है। हजुर भारतको बजारमा मात्रै हामी आधारित हुने हो त्यसैमा हो भने छैन व्यापार हेर्नुहोस् यहाँका मान्छेहरूले कल्पना गरे जस्तो होइन। अब जस्तै हामीले अब बङ्गलादेशको र जुन भुटानको जस्तो पोलिसीलाई पनि हामीले क्याच गर्न सक्ने हो र साँच्चै विदेशी निकासी गरेर विदेशको चाहिँ जस्तै अरब कन्ट्रीका बजारहरू भारतको बजारहरू जस्तै बङ्गलादेशका बजारहरू चाइनाका बजारहरूलाई हामीले अलिकति फराकिलो पारेर त्यस्तो एउटा राष्ट्रिय पोलिसी नै बनाएर व्यवसायीहरूले पनि अध्ययन गरेर त्यो लिएर आउन सक्ने भने हामीले बजार बढाउन सकिन्छ। तर आजको अवस्थामा मलाई पहिलाको जस्तो गरी गिटी जाला भन्ने चाहिँ मलाई पनि लाग्दैन। हेर्नुहोस् हुन्छ जति बेला भारतीय बजारमा हाम्रो उत्पादनको हाम्रा यो खानी तथा यो खनिज पदार्थ र यो ढुङ्गागिटी बालुवाको माग सबैभन्दा धेरै जुन समयमा थियो त्यति बेला निकासी बन्द भयो र जुन बेला अब यति बेला डिमान्ड कम छ भनिराखेको छ यो बेलामा चाहिँ हामी खोल्दैछौँ भनेपछि हाम्रो निर्णयकर्ताको दूरदर्शितामा पनि प्रश्न चिन्ह आउने सम्भावना त देखिन्छ नि अब भोलिका दिनमा। होइन म सरले भनेको कुरामा म बिलिभ गर्दिनँ। हेर्नुहोस् यो डिमान्ड भनेको तपाईँको क्वालिटी र प्राइसमा हुन्छ। हेर्नुहोस् है यदि तपाईँले क्वालिटी चिज र प्राइसमा सस्तो दिन सक्नुभयो भने तपाईँको यहाँ मात्रै होइन तपाईँको अरब कन्ट्रिजबाट पनि आउँछ या इभेन त्यही इन्डिया या चाइनाबाट पनि चाइनाको भन्दा पनि तपाईँले क्वालिटी माल र क्वालिटी प्राइस दिन सक्नु भने तपाईँले मार्केट जहाँ पनि पाउनुहुन्छ
है। त्यही भएर हामीले चाहिँ यस्तो ठाउँ यो रोज्ने हो कि जहाँको हाम्रो माइनिङ कस्ट कम होस्, जहाँ हाम्रो प्रोसेसिङ कस्ट कम होस्, अनि ट्रान्सपोर्टेसन कस्ट कम गर्नलाई के गर्नुपर्छ, यही कुराहरू अध्ययन गरेर हामीले जुन एफओबी प्राइस हुन्छ हाम्रो त्यहाँसम्म हाम्रो बोर्डरसम्मको प्राइसमा चाहिँ हामी एकदम मार्केटेबल प्राइस बनाएर लिएर जान सक्नुपर्छ र क्वालिटीको सामान दिन सक्नुपर्छ र त्यसो गर्दाखेरि हाम्रो डिमान्ड कहिले पनि हामी डिमान्ड छैन भन्न मिल्दैन। हुन्छ रामप्रसाद सर, यहाँ लगायत यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्दै खानीजन्य ढुङ्गागिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने जुन सरकारको योजना छ, यो योजना हामीले छलफल गरे अनुसार वास्तवमै भोलि पछुताउनु पर्ने अवस्था नआओस्, व्यापार घाटा कम गर्नका लागि यति ठुलो रिस्क, यति ठुलो चासो चिन्ता र विरोधका बावजुद पनि अगाडि बढेको सरकार भोलि टाउकामा हात लगाउनु पर्ने अवस्था नआओस्, हामी यो अपेक्षा गर्छौँ। र साँच्चै वातावरणीय प्रभाव मूल्याङ्कन गरी सरकारले भने जस्तै चुरे क्षेत्रबाट एक डोको पनि हामी निकाल्दैनौँ भनिरहेको अवस्थामा नयाँ सम्भावनाको खोजी गर्दै वैदेशिक निकासीका लागि उपयुक्त र गुणस्तरीय सामग्री प्रस्तुत गर्न सकोस्, हामी पनि यो कामना गऱ्यौँ। यो विरोध विवाद चर्चाका बीचमा हामीले यो छलफल चलाइरहेका छौँ। हामी यो छलफललाई आजदेखि निरन्तर रूपमा सञ्चालन गर्ने उद्घोष पनि गर्दै हामी आजको एपिसोडबाट तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।